एक समयको कुरो हो, एक सानो गाउँमा एक सुजन नाम गरेको व्यक्ति आफ्नो सानो परिवार सहित बस्दथ्यो। सुजनको सानो छोरो पनि थियो। सुजनको गाउँ नजिकै एउटा पहाड पनि थियो। सुजन जहिले बिहान उठेपछि घुम्न त्यो पहाडतिर जान्थे। एक दिन सुजनसँगै उसको छोरो पनि पहाडतिर घुम्न जान्छु भनेर जिद्दी गर्यो। आखिर बच्चा न हो, कसको के लाग्छ र लग्दिन भनेर कहाँ मान्छ त। छोरोको जिद्दीले गर्दा सुजनले आफूसँगै लिएर गयो। पहाडको बाटो साँगुरो थियो, माथि पहाड छ, तल हेरे खोला छ। जाँदा जाँदै छोरो लड्यो। छोरो अया अया गर्दै कराउन थाल्यो, करायो। छोरा जब करायो, उसको आवाज पहाडमा ठोक्किएर फर्किँदै थियो। सुजनको छोरो अचम्म पर्यो। यस्तो कहिल्यै भएको थिएन। त्यो छोरालाई लाग्यो कसैले ऊ लडेको देखेपछि मजाक उडाउँदैछ। त्यो बच्चा करायो, को हो? फेरि आवाज पहाडमा ठोक्किएर गुन्जिएर फर्कियो, को हो? सुजनको छोरालाई साह्रै रिस उठ्यो र भन्यो, को हौ तिमी, मलाई किन जिस्काउँदैछौ? फेरि यही आवाज फर्केर आयो। सुजनलाई थाहा थियो उसको छोरो रिसायो भनेर। त्यही बेला छोराले सोध्यो, को हो बाबा मलाई यसरी जिस्काउने? सुजन मुस्कुरायो र कराएर भन्यो, म तिमीलाई माया गर्छु। यही आवाज पहाडबाट फेरि गुन्जियो। छोरा अचम्म पर्यो, मलाई यति धेरै जिस्काउने मान्छेले मेरो बाबालाई माया गर्छु भन्छ, आखिर को हो रहेछ, को व्यक्ति रहेछ? सुजनले आफ्नो छोराको सबै कुराहरू बुझिरहेको थियो। फेरि सुजनले कराएर भन्यो, तिमी धेरै राम्रो छौ। त्यो सुनेपछि छोराले सोध्यो, बाबा यो को हो, यो के हो, के भइरहेको छ? यहाँ सुजनले छोरालाई सम्झाउँदै भन्यो, यो आवाज अरू कसैको होइन, तिम्रै हो। तिमी बोलेको आवाज पहाडमा ठोक्किएर फर्केको हो। जस्तो तिमी बोल्छौ त्यस्तै सुन्छौ। तिमी रिसाएर बोल्छौ भने त्यहाँबाट पनि रिसाएकै आवाज आउँछ। यदि तिमी राम्रो बोल्छौ भने आवाज पनि राम्रो आउँछ। बिल्कुल यस्तै हाम्रो जीवनमा पनि हुन्छ। जिन्दगीको बारेमा तिम्रो मनले जे सोच्ने गर्छ, जिन्दगीले पनि उही दिने गर्छ। यदि तिमीले मनमनै मेरो जीवन साह्रै खराब छ भनेर सोच्दछौ भने साँच्चीकै तिम्रो जीवन खराब नै हुन्छ। यदि तिमी तिम्रो जिन्दगीलाई माया गर्छौ भने तिम्रो जिन्दगीले पनि तिमीलाई असाध्यै माया गर्नेछ। यो कुरा सुनेपछि सुजनको छोराले फेरि जोड जोडले करायो, हे जिन्दगी, म तिमीलाई माया गर्छु। साथीहरू, यो कहानीले भन्न खोजेको सन्देश पक्कै बुझ्नुभयो होला। यदि भोलिको दिनमा पनि यस्तै ज्ञानवर्धक कहानी सुन्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।